हेलो साथीहरु, अहिलेको एन्ड्रोइड युजरहरुलाई थाहा भएकै कुरो कि सबैको मोबाइलमा गुगल ड्राइभ हुन्छ। तर पनि कतिपयलाई थाहा नहुन सक्छ गुगल ड्राइभ भनेको के हो, यसको फाइदा के हो, यसले कसरी काम गर्छ। आज हामी यो भिडियोमा त्यही गुगल ड्राइभ बारे सिक्नेछौँ। यस्तै नयाँ कुरा सिक्नका लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल देखाएको रेड सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन आइकनलाई अन गर्नुहोला। आउनुहोस् ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। नमस्कार, म रुपेशबक अनि तपाई हेर्दै हुनुहुन्छ लेट्स डु टुडे। आउनुहोस् गुगल ड्राइभ बारे अधिक जानकारी लियौँ। गुगल ड्राइभ भनेको के हो? गुगल ड्राइभ भनेको गुगलद्वारा उपलब्ध गरेको अतिरिक्त सुविधा हो जुन आजभन्दा करिब 8 वर्ष अगाडि अप्रिल 24, 2012 मा गुगलले बजारमा लन्च गरेको थियो। गुगल ड्राइभले अनलाइन स्टोरेजको सुविधा प्रदान गर्दछ, जस्तो कि हामीले मोबाइलमा प्रयोग गर्ने एसडी कार्डहरू 16 GB, 32 GB, 64 GB, 128 GB जस्तै यिनीहरूले काम गर्छन्। हामीले यिनीहरूमा फोटो, भिडियो, डकुमेन्टलाई जसरी अपलोड गर्छौँ, सेभ गर्छौँ, ठिक त्यसै तरिकाले गुगल ड्राइभले पनि सेभ गर्दछ। जस्तो कि मोबाइलमा चाहिँ मेमोरीको कारणमा फिजिकल रूपमा सेभ हुन्छ भने यसमा चाहिँ अनलाइन स्टोरेज सेभ हुन्छ। हाम्रो मोबाइलमा भएको स्टोरेजमा वा मेमोरीमा भएको कुराहरू केही समयपछि उडेर जाने वा नष्ट हुने हुन सक्छन्, तर यो गुगल ड्राइभमा सेभ गरेको कुराहरू कहिले पनि नष्ट हुँदैन। विश्वको जुनसुकै कुनामा भए पनि तपाईले अर्को मोबाइल वा ल्यापटप वा कम्प्युटर जुनसुकैबाट पनि जहिले सुकै पनि तपाईले गुगल ड्राइभमा सेभ गरेको कुराहरूलाई हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। आउनुहोस् ढिलो नगरिकन गुगल ड्राइभलाई कसरी युज गर्ने भन्ने बारेमा सिकौँ। हामीहरूले हाम्रो मोबाइलमा यादगारका लागि कतिपय यस्ता फोटाहरू, भिडियोहरू र डकुमेन्ट्सहरू राखेका हुन्छौँ जुन भविष्यमा गएर हाम्रो मोबाइल नष्ट भयो भने, हाम्रो मेमोरी कार्ड भाँचियो भने, टुट्यो भने हामीलाई ती फोटाहरू उडेकोमा यति पछुतो हुन्छ। त्यस्तो किसिमको पछुतापन नहोस् भन्नका लागि र हामीले जहिले सुकै चाह्यो त्यहीले हामीले फोटो, भिडियोहरूलाई ब्याकअप गर्न सकौँ, हेर्न सकौँ भन्नका लागि नै हामीले गुगल ड्राइभमा त्यस्ता खालको फोटो, भिडियो, म्युजिक सबैहरूलाई स्टोर गरेर राख्न सक्छौँ। आउनुहोस् हामी यो गुगल ड्राइभका बारेमा अधिक जानकारी लियौँ। गुगल ड्राइभको स्टोरेजको कुरा गर्ने भने हामीले गुगल ड्राइभको अनलाइन निःशुल्क 15 GB सम्म चाहिँ गुगल ड्राइभमा स्टोरेज लिन सक्छौँ र त्योभन्दा अधिक लिनलाई 100 GB, 400 GB, 1000 GB लिनलाई चाहिँ हामीले एक्स्ट्रा डलरमा पैसा तिर्नुपर्ने हुन्छ र निःशुल्क रूपमा चाहिँ हामीले 15 GB सम्म चाहिँ गुगल ड्राइभमा युज गर्न सक्छौँ। आउनुहोस् यो गुगल ड्राइभमा कसरी चाहिँ फोटो, भिडियो, डकुमेन्ट्सलाई अपलोड गर्न सकिन्छ, स्टोरेज गर्न सकिन्छ त्यो बारे हेरौँ। गुगल ड्राइभमा फोटो, भिडियो अपलोड गर्नका लागि तपाईको मोबाइलमा भएको गुगल ड्राइभलाई ओपन गर्नु होला। जस्तो मैले यहाँ गुगलमा गएर यहाँ गुगल ड्राइभ छ, गुगल ड्राइभलाई ओपन गरेँ। गुगल ड्राइभलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईले यहाँ स्टोरेज यो साइडमा यो 3वटा डटमा गएर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँको हेल्प एन्ड फिडब्याकमा गएर तपाईले विभिन्न हेल्पहरू हेर्न सक्नुहुन्छ र त्यसै गरी तपाईले यहाँ स्टोरेजमा हेर्ने चाहिँ मैले यहाँ 13% अर्थात् 2 GB चाहिँ युज गरिसकेको छु, 2 GB युज गरिसकेको छु र मसँग अझै पनि 13 GB चाहिँ बाँकी नै छ र तपाईले पछि स्टोरेज किन्नका लागि यहाँ बाई स्टोरेजमा गएर पनि चाहिँ एक्स्ट्रा स्टोरेज चाहिँ खरिद गर्न सक्नुहुन्छ। र हामी अहिले यसमा चाहिँ कसरी फोटो, भिडियो अपलोड गर्ने भन्ने बारे हेरौँ। तपाईले फोटो अपलोड गर्नलाई यहाँ तल यो साइडमा रहेको यो प्लस आइकन देख्नु भएको छ होला, यो प्लस आइकनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले अपलोड गर्ने भएपछि यहाँ तपाईले अपलोडमा एकचोटि क्लिक गर्नु होला। अपलोडमा क्लिक गरेपछि तपाईको रिसेन्ट फाइलमा आउँछ र तपाईले अब यहाँ फोटो अपलोड गर्नलाई वा तपाईले अरु ग्यालेरीबाट ल्याउनु छ भने तपाईले यहाँ साइडमा रहेको 3वटा डटमा क्लिक गर्नु होला। तलमा क्लिक गरेपछि यहाँ तपाईलाई तल ग्यालेरी भन्ने दिन्छ। ग्यालेरीमा गएर चाहिँ तपाई ग्यालेरीबाट पनि फोटो लिन सक्नुहुन्छ। जस्तै म यहाँ ग्यालेरीबाट एउटा फोटो लग्छु, यो फोटो लागि यहाँबाट यसलाई अपलोड गर्न पर्नेमा यहाँ एउटा सिलेक्ट गरेर यहाँ माथि रहेको ओकेमा क्लिक गर्दै नि यहाँ प्रिपेयरिङ टु अपलोड भनेर आउँछ अनि यहाँ फाइल यहाँ हेर्नुस्, तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ अपलोडिङ भइरहेको छ। यहाँ एकचोटि ट्याप गरिदिनु होला। ट्याप गरेपछि यो फाइल चाहिँ अपलोड हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो अपलोडिङ भइरहेको छ, यहाँ अपलोड हुन्छ। त्यसपछि तपाईले चाहेको बेला तपाईको मोबाइल क्र्यास भयो भने के भयो भने तपाईले त्यो फोटोलाई चाहिँ डाउनलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ। मेरो यहाँ यो फोटो अहिले भर्खरै अपलोड भइसकेको छ।
तपाईले यहाँ गएर रिसेन्टमा पनि हेर्न सक्नुहुन्छ। यसरी रिसेन्टमा गएर हेर्नुस्, मैले यहाँ यो फोटो अहिले सेभ गरेको थिएँ। यसरी यो चाहिँ फोटो मेरो यहाँ सेभ भएको छ र तपाईले पछि चाहेको खण्डमा यही गुगल ड्राइभमा आएर यहाँ अप्सनमा गएर तपाईले यहाँ चाहिँ यो डाउनलोड अप्सनमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो त फोटो अपलोड गर्ने कुराहरू। त्यसैगरी तपाईले अन्य कुराहरू पनि फाइल वाइज चाहिँ अपलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ प्लस बटनमा क्लिक गर्नुहोस्, त्यसपछि फोल्डर बनाउनुहोस् हैन। यहाँ फोल्डरमा तपाईले नाम दिन सक्नुहुन्छ, भिडियो भनेर, भिडियो गर्ने चाहिँ भिडियो अनि क्रिएट गर्नुहोस्। त्यसपछि तपाईको यो भिडियो भनेको फोल्डर चाहिँ यहाँ क्रिएट हुनेछ। क्रिएट भएपछि तपाईले त्यो भिडियो फोल्डरमा गर्नलाई यहाँ भिडियो फोल्डरमा खोल्नु होला। त्यसपछि गइसकेपछि भिडियो फोल्डरमा गइसकेपछि यहाँ ट्याप गर्नु होला। ट्याप गरेपछि अपलोड फाइलमा जानुहोस्। अपलोड फाइलमा गइसकेपछि तपाईले यहाँबाट चाहिँ यहाँ अप्सनमा 3 डटमा गएर फेरि भिडियोमा गएर तपाईले रेकर्ड गरेको वा क्यामेरा वा एक्सपोर्ट गरेको जुनसुकै भिडियोमा गएर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सानो यो भिडियो लागि मानौँ, यो भिडियोलाई मैले अपलोड गर्न जाने, यहाँ भिडियोमा क्लिक गर्ने, भिडियोमा क्लिक गरिसकेपछि अनि यहाँ चाहिँ यहाँ प्रिपेयरिङ टु अपलोड भन्छ। त्यसपछि यहाँ यो ट्याबमा गरिदिनु, वेटिङ टु नेटवर्कमा ट्याप गरिदिनु होला एकचोटि। ट्याप गरिसकेपछि यो फाइल तपाईको अपलोडिङ हुन्छ, अपलोड लिन्छ। यसरी तपाईले यो फाइललाई पनि अपलोड गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले अन्य डकुमेन्टको चाहिँ अपलोड गर्न पनि वा फाइल बनाएर गर्ने तपाईले यहाँ प्लस आइकनमा गएर यहाँ फोल्डरमा गएर यहाँ तपाईले चाहिँ डकुमेन्ट्स लेख्न सक्नुहुन्छ। डकुमेन्ट्स लेखेर तपाईलाई जुन आवश्यक पर्छ त्यो फाइलको नाम दिएर यहाँ क्रिएट गर्नु होला। क्रिएट गरेपछि तपाईको यहाँ फाइल बन्छ। जस्तै यहाँ मैले यहाँ डकुमेन्ट भनेर फाइल बनाएको थिएँ, यहाँ डकुमेन्टमा फाइल बन्छ। यहाँ गइसकेपछि तपाईले फेरि डकुमेन्ट अपलोड गर्नलाई यहाँ प्लस ट्याब बटनमा गरिदिनु होला। त्यसपछि अपलोडमा जानु होला र तपाईले डकुमेन्ट अपलोड गर्नको लागि यहाँ साइडमा रहेको 3वटा डटमा गएर यहाँ तपाईले चाहिँ डकुमेन्ट्सहरु फोल्डरमा गएर चाहिँ तपाईले पीडीएफ फाइलका डकुमेन्ट्सहरु राख्न सक्नुहुन्छ वा डाउनलोड गर्नको चाहिँ डाउनलोडमा गएर पनि तपाईको डकुमेन्ट्सहरु हुन्छ। त्यो डकुमेन्ट्सहरुलाई तपाईले चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। नत्र भए फाइलमा तपाईले जहाँ राख्नु भएको छ चाहिँ तपाईले फाइलमा गएर पनि डकुमेन्ट्सहरु गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ डाउनलोड्समा होला, डाउनलोड्समा जस्तै यहाँ मेरो यो पीडीएफ फाइलहरु छ, यहाँ पीडीएफमा मैले ओके गरे। त्यसपछि ओके गरे भने मेरो यो पीडीएफ पनि यहाँ अपलोड हुन्छ। यहाँ अपलोड भइरहेको छ, यहाँ ट्याप गरिदिन्छु एकचोटी। यो पनि एकछिनमै अपलोड हुन्छ, यसले लोड लिइरहेको छ। तपाईले यसो गरेर चाहिँ तपाईलाई आवश्यक पर्ने फाइल, डकुमेन्ट्स र कन्ट्याक्ट्सलाई समेत तपाईले यसमा राख्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा भएको कन्ट्याक्ट्सलाई भिसिआ फाइल बनाएर कसरी राख्ने भनेर तपाईले यहाँ पनि गर्न सक्नुहुन्छ। अब यो डकुमेन्टलाई तपाईले ओपन गरेर पनि हेर्न सक्नुहुन्छ यसरी अन गरेर। र यो डकुमेन्टलाई तपाईले कसैलाई पठाउन चाहे भने तपाईले यहाँबाट लिंक क्रिएट गरेर, जस्तै यहाँ लिंक शेयर अफ छ, लिंक शेयर अन गरेर यहाँ 3 डटमा गएर लिंक शेयर अन गरेर यहाँ कपी गरेर साथीलाई चाहिँ कपी लिंक पठायो भने तपाईले यो साथीले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले गुगल ड्राइभको युजबाट तपाईको यादगार पलका फोटोहरु, भिडियोहरु, डकुमेन्ट्सहरुलाई चाहिँ गुगल ड्राइभमा सेभ गरेर राख्न सक्नुहुन्छ। गुगल ड्राइभमा तपाईले चाहिँ स्टोर गर्न सक्नुहुन्छ र पछि तपाईको मोबाइल फुटेर गयो भने, तपाईको मेमोरी भाँचिएर गयो भने नि तपाईले विश्वको जुनसुकै कुनाबाट पनि जुनसुकै मोबाइल वा कम्प्युटरबाट आफ्नो गुगल ड्राइभमा चाहिँ राख्न सक्नुहुन्छ। आजको हाम्रो यो गुगल स्टोरेजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नु होला, कमेन्ट्स गर्नु होला र यस्तै खालका टेक्निकल भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला।